जय मसीह साथै नमस्कार। आज विशेष गरिकन फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा शान्ति, आनन्द अनि खुसी तपाईँको जीवनमा होस् भनेर म प्रार्थना गर्दछु। आज विशेष गरिकन म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सदा जस्तै आज पनि तपाईँहरूको बिचमा फेसबुक लाइभमा म आइराखेको छु। विशेष गरिकन म परमेश्वरलाई धन्यवाद भन्दछु। आजको दिनसम्म परमेश्वरले हामीलाई सुरक्षा राख्नुभएको छ। हाम्रो देशमा परमेश्वरको अनुग्रह आशिष निरन्तर रहिराखेको छ। विश्वभरि कोरोनाको महामारी फैलिराखेको अवस्थामा मानिसहरू एकदम डर त्रासमा बाँचिराखेको अवस्थामा यस्तो जटिल अवस्था र परिस्थितिमा पनि परमेश्वरले हाम्रो देशमा सङ्क्रमितको सङ्ख्या बढ्दै गए तापनि आजको दिनसम्म मृत्युको कुनै घटनाहरू घटेको छैन। कुनै पनि भाइरसद्वारा चाहिँ कोही मानिसहरूको मृत्यु भएको छैन। यसमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनै पर्छ। हाम्रो जस्तो एउटा सानो देशमा, हाम्रो जस्तो एउटा स्रोत र साधनले भरिपूर्ण नभएको देशमा एकदमै अप्ठ्यारो अवस्थामा पनि परमेश्वरले हामीमाथि अनुग्रह राख्नुभएको छ, हामीमाथि दया राख्नुभएको छ। हामी परमेश्वरलाई विशेष गरिकन धन्यवाद भन्न चाहन्छौँ। आज विशेष गरिकन सिलोआम मण्डली अन्तर्गत जसरी काठमाडौँमा भएका मण्डलीहरू, साथै गाउँमा रहेका विभिन्न ठाउँमा रहेका मण्डलीहरू, साथै हाम्रो जति पनि विश्वासीजनहरू हुनुहुन्छ जो देशभित्र देश बाहिरबाट तपाईँहरूले प्रत्यक्ष फेसबुक लाइभमा चाहिँ मलाई हेरिराख्नु भएको छ अनि देखिराख्नु भएको छ। आजको दिनमा पनि जटिल परिस्थिति र अवस्थामा पनि हामी परमेश्वरलाई महिमा दिनलाई, प्रशंसा गर्नलाई अनि परमेश्वरलाई जय जयकार गर्नलाई, परमेश्वरसँग नजिक हुनको लागि, सङ्गति गर्नको लागि हामी यसरी चाहिँ आज के भएका छौँ, एकसाथ भेटघाट हुन पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। विशेष गरिकन बाइबलको वचनमा हामी देख्छौँ अनि सबै समस्याको सोलुसन चाहिँ अनि बाइबलमा नै छ। अनि हामी क्रिस्चियनहरूको लागि चाहिँ एउटा भनौँ न औषधि पनि बाइबल नै हो। हरेक समस्याको समाधान पनि हामीलाई बाइबलले नै दिन्छ। हरेक गाह्रो अप्ठ्यारो जटिल परिस्थितिमा पनि हामी बाइबलको वचनलाई नै दाबी गरेर, बाइबलको वचनमा नै अडिग गरेर, बाइबलको वचनलाई नै आत्मसात गरेर चाहिँ हामी हरेक किसिमका जटिल अवस्था र परिस्थितिमा पनि हामी विजयी हुन सक्दछौँ। र अहिले यस घडीमा, यस समयमा पनि परमेश्वरलाई विशेष हामी धन्यवाद भन्दछौँ। यो जटिल अवस्था र जटिल परिस्थितिमा पनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, यसरी परमेश्वरले चाहिँ यसरी सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्नलाई, प्रत्यक्ष रूपमा सेवा सङ्गति गर्नलाई, प्रत्यक्ष रूपमा चाहिँ हामी प्रार्थना गर्न, सङ्गति गर्न, विश्वासीहरूलाई भेटघाट गर्नलाई, एकअर्कासँग सङ्गति गर्ने माध्यम चाहिँ हामीले यो पाएका छौँ। परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। हाम्रो मण्डलीमा हामीले 50, 100, 150 जनाको बिचमा सङ्गति गर्थ्यौँ भने आज हामीले हजारौँ मानिसहरूको बिचमा चाहिँ यसरी सामाजिक सञ्जालद्वारा चाहिँ एकअर्कामा हामीले सङ्गति गर्ने मौका पनि हामीले पाएका छौँ। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो अनि आशिषको कुरा पनि हो। अनि विशेष गरिकन आज तपाईँहरूको बिचमा म लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11 पद, लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11 पदबाट हामी बाइबलको खण्ड हेर्नेछौँ। बाइबललाई व्याख्या गर्नुभन्दा अगाडि बाइबलका वचनलाई चाहिँ हामी सुरुमा चाहिँ पढ्नेछौँ, एकसाथ अध्ययन गर्नेछौँ। लुकाको पुस्तक 5 अध्यायको 1 पददेखि तल म 11 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ धर्मशास्त्रमा, मानिसहरू परमेश्वरको वचन सुन्न र उहाँको चारैपट्टि ठेला गरिरहेका थिए। अनि उहाँ गेसरेतको झिलको किनारामा उभिनु भएको थियो। उहाँले झिलको किनारामा 2वटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती 2 मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारामा अलि पर लैजान लाउनुभयो र उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिको माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यौन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना ढुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन।
परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। आजको विशेष गरिकन वचनको शीर्षक छ आज्ञा पालन गर्नुहोस् र आशिष पाउनुहोस् है। हामी जब परमेश्वरको वचनमा चाहिँ हामी आज्ञा पालन गर्दछौँ तब तपाईँ र मैले चाहिँ के गर्नेछौँ भन्दाखेरि आशिष पाउनेछौँ। अनि हामीले विश्वविद्यालयको अध्ययन भन्दा पनि बुझेर बाइबल पढ्ने व्यक्ति चाहिँ के हो त? महान हो। आज विश्वविद्यालयबाट ठुल्ठुला डिग्री हासिल गरेर चाहिँ आउनुभन्दा पनि आएका ती व्यक्तिहरू भन्दा पनि यदि तपाईँ र मैले चाहिँ हो हाम्रो पढाइ कमजोर छ, हामीले विश्वविद्यालयमा गएर अध्ययन गर्न सकेका छैनौँ, स्कुलमा गएर अध्ययन गर्न सकेका छैनौँ, तर बाइबल हामी क्रिस्चियनहरूले बुझेर अध्ययन गर्छौँ, बुझेर बाइबलमा भएको कुरालाई अध्ययन गरेर पढेर त्यसलाई हामी जीवनमा लागू गर्छौँ, आज्ञा पालन गर्छौँ भने यो विश्वविद्यालयको पढाइ भन्दा पनि के हो त? महान हो भनेर कुनै व्यक्तिले चाहिँ के गर्नुभएको छ? भन्नुभएको छ। अनि विशेष गरिकन बाइबलको वचन चाहिँ धेरै महत्त्वपूर्ण छ। जब जब जटिल समस्याहरू आउँछ, कठिनाइहरू आउँछ, आपद विपदहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, रोग बिमारहरू आउँछ होइन, समस्याहरू आउँछ, सङ्कटहरू आउँछ, सतावटहरू आउँछ, भनाइहरू आउँछ, खेदहरू आउँछ, निन्दाहरू आउँछ, देशमा एकदमै डामाडोल स्थितिहरू आउँछ, हरेक परिस्थितिहरू समस्याग्रस्त भएर जान्छ। त्यति बेला हामी बाइबलको वचनलाई चाहिँ जब हामी अध्ययन गर्छौँ, बाइबलको वचनलाई जब हामी मनन गर्छौँ, जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? एक प्रकारको चाहिँ हामीलाई उपाय देखाइदिनुहुन्छ। अनि बाइबलको वचनमा हामीलाई यही कुरो देख्छौँ। आजको खण्डमा नै हामीले हेर्दाखेरि के कुरो देख्छौँ भन्दाखेरि एकजना बाइबलमा चाहिँ पत्रुस भन्ने व्यक्ति छ। पत्रुसको पेसा भनेकै के हो त भन्दाखेरि माछा मार्ने हो है। यो माछा मार्ने पेसा उसले चाहिँ एकदमै आफ्नो पेसा उसले चाहिँ के गर्थ्यो भन्दाखेरि पत्रुसले चाहिँ सधैँभरि जाने नदी अथवा समुद्रमा जाने, समुद्रमा गएर चाहिँ उहाँले चाहिँ के गर्ने काम त भन्दाखेरि जाल फिजाउने, जाल हान्ने काम गर्थ्यो। अनि जाल हानिसके पछाडि त्यस पछाडि त्यो जालमा परेका माछाहरू ल्याएर उनले चाहिँ आफ्नो परिवार पनि पाल्ने, त्योबाट बेचेर आएको इन्कमबाट आम्दानीका स्रोतहरूबाट चाहिँ उनले के गर्थे त आफ्नो घर खर्चहरू चलाउने, आफ्नो परिवारहरू पालन पोषण गर्ने काम चाहिँ के गर्थे भन्दाखेरि पत्रुसले गर्थे। अर्को भाषामा भन्नुपर्दा यिनी जालहारी पनि थिए अथवा माछा मार्ने व्यक्ति पनि थिए। अनि यसरी एउटा साधारण रूपमा यिनले आफ्नो जीविका चाहिँ के गरेका थिए? गुजरा गर्ने व्यक्ति थिए। तर एक दिन यस्तो अवस्था आयो, यस्तो जटिल परिस्थिति आयो कि जुन दिन अथवा जुन रातमा उनले चाहिँ जाल फिजाउँदाखेरि, जाल हान्दाखेरि चाहिँ एउटै पनि माछा परेको छैन। रातभरि उनले जाल हानेका छन् है। जाल हाने रातभरि उनी नसुतिकन, नथाकिकन, भोक नभनिकन, तिर्खा नभनिकन उनले रातभरि जाल हान्दा पनि एउटै पनि माछा बिहान हुँदा एउटै पनि माछा चाहिँ उनको जालमा पर्न सकेन। अनि माछा नपरेपछि उनको त्यो भनौँ न त्यो माछाबाट चाहिँ अब उनले दिउँसोको समयमा बेच्नु पर्थ्यो, त्योबाट आएको इन्कम आम्दानीका स्रोतबाट आफ्नो परिवार पालन पोषण गर्नु पर्थ्यो, आफ्नो जीविकोपार्जन गर्नु पर्थ्यो। तर एउटै पनि नपरेको कारणले गर्दा उनको जीवनमा चाहिँ धेरै निराशा थियो, एकदमै कठिनाइ थियो। सायद उनी खोलाको त्यो समुद्रको किनारामा बसेर चिन्तित भइराखेका थिए, दुखित भइराखेका थिए। उनी एकदमै तनावमा परिराखेको थियो, एकदमै अप्ठ्यारो र जटिल अवस्थामा परिराखेको अवस्थामा त्यही अवस्था र त्यही परिस्थितिमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ नजिकै उनले जाल धोइराखेको बेलामा अनि सिमोनको नजिकै चाहिँ यहाँ येशू प्रभु चाहिँ फेरि के गर्नुभएको छ? आउनुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि तल आएर हामी देख्न सक्छौँ 3 पदमा, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनाराबाट अलिक पर लैजान लाग्नु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो है। जब उहाँले परमेश्वरको वचन दिनुभयो, पहिला माछा मार्ने कुरा भन्दा पनि, माछा खुवाउने कुरा भन्दा पनि, माछा मार्ने तरिका सिकाउनुभन्दा अगाडि पनि, सबभन्दा कुनै पनि कार्यक्रमलाई चाहिँ सफलता गर्नुभन्दा अगाडि है, त्योभन्दा अगाडि चाहिँ परमेश्वरको वचनबाट चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ? शिक्षा दिनुभएको छ, उहाँले सिकाउनु भएको छ, परमेश्वरको वचनमा चाहिँ विश्वास दिलाउनु भएको छ। जब चाहिँ शिक्षा दिइसक्नुभयो त्यस पछाडि हामी देख्न सक्छौँ 4 पदमा, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान। अब यस पछाडि चाहिँ अब वचन जब दिइसक्नु भए पछाडि त्यस पछाडि चाहिँ पत्रुसको समस्यालाई चाहिँ उहाँले के गर्नुभयो त? विचार गर्नुभयो। पत्रुसको अवस्थालाई चाहिँ उहाँले विचार गर्नुभयो। त्यस पछाडि येशूले भन्नुभयो, उसका हृदयका कुराहरू बुझ्नुभयो र त्यस पछाडि उहाँले भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल चाहिँ के अरे त हान। अनि यहाँबाट हामीले के कुरो बुझ्न सक्छौँ भन्दा येशू ख्रीष्टले तपाईँ र मेरो चिन्ता र फिक्री उहाँलाई थाहा छ, तपाईँ र मेरो दुःख थाहा छ, तपाईँ र मेरो अभाव र खाँचो थाहा छ है। हामी पनि पत्रुस जस्तै निराश भएर बसिराखेको अवस्था हुनसक्छ, हामी एकदमै अशान्ति भएर बसिराखेको हुन्छ, हामीले गरेका हरेक काम चाहिँ असफलता हुनसक्छ, हामीले जे गर्दा पनि असफल भएर हामीले जिराखेका हुन सक्छौँ। तर पत्रुसलाई येशूले भनेको जस्तै जाल हान,
फेरि पनि एकचोटि जाल हान भनेको जस्तै गरिकन यदि तपाईँ र मलाई पनि परमेश्वरको वचनले हामीलाई गर भनेको चिज है, हामीलाई आज्ञा दिएको चिजलाई चाहिँ जब हामी आज्ञा पालन गर्छौँ भने तपाईँ र म चाहिँ त्यो हारबाट, त्यो निराशबाट, त्यो असफलताबाट परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, विजय दिन सक्नुहुन्छ। अनि 1 नम्बरमा चाहिँ के हो त भन्दाखेरि आज 5 अध्यायको 1 पददेखि तल 11 पदसम्म हेर्दाखेरि के हो त भन्दाखेरि 1 नम्बरमा चाहिँ परमेश्वरको वचन सुन्न उत्कट इच्छा चाहिँ तपाईँ र मैले चाहिँ राख्नुपर्छ। लुका 2 अध्यायको 42 पदमा हामी त्यही कुरो हामी देख्न सक्छौँ है। अर्को कुरो चाहिँ हामीले यहाँ येशूको वचन उनले सुनेको कारणले गर्दा, पत्रुसले चाहिँ येशूको वचन सुनेको कारणले गर्दा उनी चाहिँ के भएका छन्, सफल भएका छन्। अनि परमेश्वरको वचनमा चाहना नगर्ने व्यक्तिले चाहिँ परमेश्वरमा चाहिँ के गर्न सक्दैन, चाहना गर्न सक्दैन। अनि परमेश्वरबाट कुनै पनि किसिमको चाहिँ आशिष पाउन सक्दैन। यहाँ विशेष गरिकन 4 पदमा हामी त्यही देख्न सक्छौँ, गहिरोतिर लगेर माछा पक्राउनलाई आफ्नो जाल हान भन्नुभएको छ। अनि आज यो भन्नुको कारण के हो त भन्दाखेरि येशूले आज हाम्रो वास्ता गर्नुहुन्छ। आमेन। आज येशू ख्रीष्टले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ है, तपाईँ र मेरो फिक्री गर्नुहुन्छ। हामी धेरैचोटि चिन्ता, फिक्री, बोझ, तनाव लिएर हामी जीवन जिइराखेका हुन्छौँ। हामी धेरैचोटि हाम्रो छोराछोरीको बारेमा हामी धेरै सोचिराखेका हुन्छौँ, हाम्रो परिवारको बारेमा सोचिराखेका हुन्छौँ, यो लकडाउनको बारेमा नि हामी अत्याधिक रूपमा हामी सोचिराखेका हुन्छौँ, कोरोना भाइरसको बारेमा नि हामी अत्याधिक सोचिराखेका हुन्छौँ, समस्याको बारेमा हामीले सोचिराखेका हुन्छौँ। तर हाम्रो सारा चिन्ता र फिक्री जब हामी येशूको सामुन्ने राखिदिन्छौँ भनेदेखि उहाँले हाम्रो फिक्री चाहिँ के गर्नुहुन्छ, लिनुहुन्छ। हाम्रो सबै बोझहरू चाहिँ उहाँले लिनुहुन्छ र उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ, त्यसबाट चाहिँ हामीलाई छुटकारा गर्न चाहनुहुन्छ, त्यसबाट चाहिँ हामीलाई उहाँले स्वतन्त्र गर्न चाहनुहुन्छ। त्यसैले येशू ख्रीष्टले आज तपाईँले मेरो वास्ता गर्नुहुन्छ होला। यो समयमा यो घडी तपाईँहरू जो जति अहिले विदेशतिर नै हुनुहुन्छ होला, यो कोरोनाको महामारीले गर्दा कतिजना तपाईँहरू विभिन्न देशमा बसेर आफ्नो परिवारबाट तपाईँहरू टाढा हुनुहुन्छ है, आफ्नो आमा बुवाबाट तपाईँहरू टाढा हुन सक्छ, आफ्नो श्रीमान श्रीमती अलग हुन सक्छ, अनि विभिन्न आफ्नो छोराछोरीसँग तपाईँहरू टाढा हुन सक्नुहुन्छ। अनि यो समयमा चाहिँ तपाईँले फिक्री गरिराख्नु भएको छ होला, चिन्ता लिइराख्नु भएको होला। यो जटिल अवस्था र परिस्थितिमा पनि म तपाईँलाई के भन्न चाहन्छु भने जसरी रातभरि असफल भएको एउटै पनि माछा नमारेको पत्रुसलाई येशू ख्रीष्टले वास्ता गरेको जस्तै, फिक्री गरेको जस्तै आज परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँले मेरो परिवारलाई वास्ता गर्नुहुन्छ, तपाईँले मेरो छोराछोरीलाई वास्ता गर्नुहुन्छ, तपाईँले मेरो हरेक अवस्था र परिस्थितिमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो अनुभव पनि हाम्रो के हुनसक्छ, अवरोध बन्न सक्छ। यहाँ 5 पदमा त्यही भनेको छ, तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला पारेनौँ, ताहा पनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हेर्नुहोस् त, पत्रुस यति धेरै सिपालु थियो, सायद पत्रुस जति त्यो सोसाइटीमा, त्यो समाजमा माछा मार्नलाई त्यति दक्ष मानिस कोही पनि थिएन। उस सबै कुरा थाहा थियो, माछा कुन ठाउँमा पाइन्छ, माछा रातको समयमा पाउँछ कि दिउँसोको समयमा पाउँछ कि होइन, माछा अब कस्तो पानीमा पाउँछ, माछाभित्र कुरभित्र पाइन्छ कि माछा अब कम पानी भएको ठाउँमा पाइन्छ कि किनारातिर पाइन्छ कि बिच भागमा पाइन्छ कि, सबै पत्रुसलाई थाहा थियो। सबै कुरो थाहा हुँदै पनि पत्रुस के भएको छ, असफल भएको छ। यहाँबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ, के कुरो बुझ्न सक्छौँ भन्दा कहिलेकाहीँ हाम्रो अनुभव पनि हाम्रो अवरोध बन्न सक्छ। धेरैचोटि मानिसहरू चाहिँ के गर्छन् त, घमण्ड गर्छन् होइन, म यति पढेको छु, मलाई अब कसको जरुरत छ, मसँग यति पैसा छ, मलाई कसले के गर्न सक्छ, मसँग यति धन सम्पत्ति छ, जग्गा छ, घर छ, गाडी छ है, मसँग यस्तो छ त्यस्तो छ भनेर मानिसहरूले फुर्ती लगाइराखेका हुन्छन्। अनि धेरैचोटि मानिसहरूले के गर्छन्, आफ्नो ज्ञान बुद्धिमा, संसारिक ज्ञान बुद्धिमा, उनीहरूले सिकेका बौद्धिक कुराहरूमा चाहिँ घमण्ड गरिराखेका हुन्छन्। तर बाइबलको वचनले चाहिँ के भन्छ भन्दाखेरि पत्रुस यी सबै कुरामा, माछा मार्ने कुरामा दक्ष भए तापनि, अनुभवी भए तापनि त्यो कुराद्वारा नै उसको जीवनमा चाहिँ ऊ के भएको छ, अवरोध भएको छ, उसलाई बाधा बनाएको छ। अनि आज विशेष गरिकन तपाईँ र मसँग भएका ज्ञान बुद्धि, तपाईँ र मसँग भएका धन सम्पत्ति, तपाईँ र मसँग भएका जे जति कुराहरू छन्, ती सबै कुरा चाहिँ हामीले के हो त, परमेश्वरलाई हामीले भन्नुपर्छ, प्रभु यो तपाईँले दिएको कारणले मसँग भएको, तपाईँले दिएको बुद्धिको कारणले गर्दा आज म ज्ञानी हुन पाएको, तपाईँले मलाई धन सम्पत्ति दिएको कारणले गर्दा यसलाई मैले प्रयोग गर्न पाएको, तपाईँले मलाई छोराछोरी दिएको कारणले गर्दा आज उनीहरूसँग म खेल्न पाइराखेको छु, उनीहरूसँग म रहन सकेको छु। हामी जे कुरा हामीसँग छ ती सबै कुराको लागि चाहिँ हामी परमेश्वरलाई के गर्नुपर्छ, तपाईँ र मैले चाहिँ धन्यवाद दिनुपर्छ। त्यसै कारणले गर्दा कहिलेकाहीँ हाम्रो अनुभव पनि है, अनुभव पनि हाम्रो अवरोध बन्न सक्छ। त्यसैले
हामी एकदमै विचार पुर्याउनु पर्ने हुन्छ, हामी एकदमै होसियारी पुर्याउनु पर्ने हुन्छ। धेरैचोटि परमेश्वरले कहिलेकाहीँ हामीलाई घुरानबाट उठाउनुहुन्छ, परमेश्वरले कहिलेकाहीँ हामीलाई दलिद्र अवस्थाबाट माथि ल्याउनुहुन्छ, परमेश्वरले कहिलेकाहीँ हामीलाई एकदमै तल्लो लेभलबाट चाहिँ माथि लैजाने काम गर्नुहुन्छ, उठाउनुहुन्छ। तर परमेश्वरले हामीलाई जति उचाल्नुहुन्छ त्यति नै हामी नम्र भएर, त्यति नै हामी आज्ञाकारी भएर, त्यति नै हामी झुकेर, यदि हामी मानिसहरूको बिचमा हामी सेवा गर्छौँ अथवा परमेश्वरको सेवामा हामी निरन्तर लाग्छौँ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, सधैँ आशिष दिँदै लैजानुहुन्छ। परमेश्वरले सधैँ हामीलाई सफलता दिनुहुन्छ। होला जीवनमा थुप्रै कठिनाइहरू, अप्ठ्यारा कुराहरू, आँधी बेरीहरू, होरी बतासहरू हाम्रो जीवनमा आउलान् घट्लान्, तर ती कुराबाट पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, विजय दिने काम, ती कुराबाट पनि परमेश्वरले तपाईँ र मलाई सफल दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि अर्को कुरो चाहिँ हामी तपाईँलाई भन्न चाहन्छु, तेस्रो पोइन्ट चाहिँ के हो त भन्दाखेरि आज्ञा पालन गरे र पछि चाहिँ के भएको छ, आशिष पाएको छ। यहाँ 6 पदमा हेर्नुहोस् त के देख्छौँ भने अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। यहाँबाट चाहिँ हामीले के कुरो थाहा पाउन सक्छौँ भने जब येशू ख्रीष्टले भनेको कुरा चाहिँ पत्रुसले आज्ञा पालन गर्यो, त्यस पछाडि पत्रुसले चाहिँ के गरेको छ, प्रशस्त मात्रामा चाहिँ माछा पाएको छ। रातभरि नपाएको माछा पनि परमेश्वरको वचन जब सुनेर त्यसलाई मनन गरेर त्यसलाई विश्वास गरेर पक्कै पनि अब मैले पाउँछु भनेर चाहिँ त्यो जब आज्ञा पालन गर्यो, यसको कुरालाई जब मान्यो, जब सुन्यो, त्यस पछाडि जाल फाट्ने गरेर चाहिँ परमेश्वरले के गर्नुभएको छ, आशिष दिनुभएको छ। आमेन। आज हाम्रो जीवनमा पनि मैले अघि नै भने हरेस निराश कठिनाइको समयमा पनि, असफलताको समयमा पनि, अभाव र खाँचोको समयमा पनि, जटिल परिस्थितिमा पनि परमेश्वरको वचनमा तपाईँमा विश्वास गर्छौँ, परमेश्वरको वचनअनुसार हामी हिँड्छौँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ यो पक्का 100% मेरो जीवनमा चाहिँ लागू हुन्छ। यो वचनले चाहिँ मेरो जीवनमा काम गर्छ। साँच्चै नै परमेश्वरको वचनलाई विश्वास गरेर म सफल हुन्छु, येशूको वचनलाई म विश्वास गरेर सफल हुन्छु भन्ने विश्वास राखेर तपाईँ र मैले पत्रुसले जस्तै जाल हान्यौँ भने साँच्चै नै पत्रुसले त्यो माछा प्रशस्त मात्रामा जाल फाट्ने गरेर चाहिँ आशिष पाएको जस्तै तपाईँ र मेरो जीवनमा नि हामीले के गर्न सक्छौँ, आशिष पाउन सक्छौँ अनि सफलता पाउन सक्छौँ। अनि अर्को कुरो हामी के देख्छौँ भन्दा आज्ञा पालन गरेपछि चाहिँ आशिष आउँछ। जब हामीले आज्ञा पालन गर्छौँ नि त्यस पछाडि चाहिँ के हुन्छ त, आशिष पाउँछ। आज्ञा पालन गरेनौँ भने हामीले संसारमा पनि हामीलाई आज्ञा पालन नगर्नेलाई कसैलाई पनि आशिष पाउन सक्दैनौँ। चाहे हामी स्कुलमा हौँ, सरकारी कार्यालयमा हौँ, अथवा हाम्रो घर परिवारमै किन नहोस्, होइन, अर्को प्राइभेट अफिसहरूमा नै किन नहोस्, जुनसुकै ठाउँमा पनि यदि हामी आज्ञा पालन गर्छौँ भनेदेखि अनि तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि आशिष पाउन सक्छौँ। आज्ञा पालन गर्नेलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, आशिष दिने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। साउलको अनज्ञाकारिताको कारणले गर्दा उसमाथि के आयो, श्राप आयो। तर दाउदको आज्ञाकारिताको कारणले गर्दा उसलाई परमेश्वरले के गर्नुभयो त, आशिष दिनुभयो। परमेश्वरले के गर्नुभयो त, चुन्नुभयो। परमेश्वरले के गर्नुभयो त, छान्नुभयो। परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई प्रशस्त मात्रामा आशिष दिन सक्नुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई दिएको चिजहरू हामीले विचार गर्नुपर्ने हुन्छ। धेरैचोटि हामीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ है। विभिन्न कुरा हामीलाई हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ। हामीलाई चाहिने कुराहरू, हरेक कुराहरू परमेश्वरले हामीलाई जुटाइदिनुहुन्छ। तर यसको मतलब यो होइन कि हामी घमण्डी हुनको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको प्रशंसा गर्नको लागि, परमेश्वरलाई अझै आदर गर्नको लागि हामीसँग भएका भौतिक कुराहरूद्वारा पनि हामीले परमेश्वरलाई के गर्न सक्छौँ, महिमा दिन सक्छौँ। हामीसँग भएका दान वरदानद्वारा हामीले परमेश्वरको लागि चाहिँ हामीले महिमा दिन सक्छौँ। हरेक मानिसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, एक एकवटा वरदान दिनुभएको छ। आज होला संसारमा भएका करोडौँ मानिसहरूको है फेस मिल्दैन, हरेक मानिसहरू एउटै रूपमा छैन, फरक फरक स्वरूपमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, बनाउनु भएको छ, उहाँकै रूपमा बनाउनु भएको छ। हामी सबैको एउटै विचार नमिल्न सक्ला, तर हामी आज्ञा पालन गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई हरेकलाई चाहिँ के गर्नुहुनेछ, प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आज परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नुको कारण, यो संसारमा परमेश्वरले हामीलाई यसरी अहिलेसम्म सुरक्षित राख्नुको कारण होइन, हामी यो संसारमा चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ हामीद्वारा चाहिँ अरू मानिसलाई के गर्नको लागि, सेवा गर्नको लागि, हामीद्वारा चाहिँ परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ, चुन्नु भएको छ। अनि जब हामी परमेश्वरको महिमाको लागि हामी जिउँछौँ, हिँड्छौँ भनेदेखि परमेश्वरले हाम्रो खाँचो र आवश्यकताहरू उहाँले जान्नुहुन्छ। बाइबलको वचनले भन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक तिम्रो लागि चाहिँ के गर्नेछ, थापिनेछ। परमेश्वरको राज्य र धार्मिकताको पछि हामी लाग्छौँ भने परमेश्वरका आशिषहरू संसारमा रहँदा जिउँदा उहाँको सेवाकाई गर्नको लागि आवश्यक पर्ने कुराहरू पनि परमेश्वरले हामीलाई दिँदै जानुहुन्छ। अर्को कुरो चाहिँ हामीले यहाँ के कुरा थाहा पाउँछौँ भन्दा प्राकृतिक थोकमा पनि येशूको के छ, अधिकार छ। 6 र 7 पदमा त्यही कुरा हामी देख्छौँ।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गरे र इसारा गरे र आएर तिनीहरू दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू पनि डुब्न लागे। यहाँबाट हामीले के शिक्षा थाहा पाउँछौँ भने प्राकृतिक थोकमा पनि है, प्राकृतिक थोकमा पनि येशू ख्रीष्टको के छ त अधिकार छ। प्राकृतिक थोकले पनि आफ्नै इच्छाले सबै कुरा गर्न सक्दैन। त्यसमा परमेश्वरको के छ इच्छा छ। परमेश्वरको योजना बिना केही पनि हुँदैन भन्ने कुरो चाहिँ हामीले यहाँबाट प्रष्ट रूपमा चाहिँ हामीले थाहा पाउन सक्छौँ। ती कुराहरूमाथि पनि परमेश्वरको अधिकार छ, चाहे जमिनमाथि होस्, पानीमाथि होस्, हावामाथि होस्, होइन, जुनसुकै कुरा, भूकम्पमाथि होस्, आँधीबेहरीमाथि होस्, हरेक कुरामाथि चाहिँ के छ त प्राकृतिक थोकमाथि पनि येशू ख्रीष्टको के छ अधिकार छ। अनि प्राकृतिक थोकमा पनि येशूको अधिकार भएको कारणले गर्दा हामीले हरेक कुरामा चाहिँ हामी के हुनुपर्छ, होसियारी हुनुपर्छ। अहिलेको यो कोरोना भाइरस किन आयो, होइन, अथवा यो भूकम्प किन आयो, अथवा यो महामारी किन आयो, यो समस्या किन आयो, यो कठिनाइ किन आयो भनेर हामी धेरैचोटि हामी आफ्नै दिमागमा बुद्धि लगाउन कोसिस गरिराखेका हुन्छौँ। हामी तर्क र वितर्क बढी गर्छौँ, हामी एउटाले अर्कालाई बढी दोष लाउँछौँ। तर बाइबलको वचनले हामीले हेर्छौँ भने प्राकृतिक थोकमा पनि कसको अधिकार छ, येशू ख्रीष्टको अधिकार छ भन्ने कुरो चाहिँ हामीले यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ। त्यो प्राकृतिक थोक भनेको चाहिँ माछा पनि प्राकृतिक थोक हो, त्यो समुद्र पनि प्राकृतिक थोक हो। रातभरि एउटा पनि माछा परेको थिएन जालमा, तर जब परमेश्वरको वचन आयो, येशूले चाहिँ आज्ञा दिनुभयो पत्रुसलाई, जब पत्रुसले जाल हान्यो, त्यस पछाडि कहाँ कहाँ कुना कुनामा लुकेका माछाहरू पनि, पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न दिशामा फैलेका माछाहरू पनि त्यो जालभित्र के गरेको छ आएको छ। त्यो जालभित्र आउने येशूले बनाइदिनु भएको छ। ती पशु पन्छीलाई पनि आज्ञा दिनुभएको छ, ती माछालाई पनि आज्ञा दिनुभएको छ। कहाँ कहाँ हराएका माछाहरू पनि त्यो अन्तिममा चाहिँ कहाँ आएका छन्, पत्रुसको जालभित्र आएका छन्। अनि यहाँबाट हामीले बुझ्न सक्छौँ परमेश्वरको निम्ति चाहिँ कुनै कुरो कठिनाइ छैन, येशूको निम्ति चाहिँ कुनै कुरो कठिनाइ छैन। होला हामीले कहिलेकाहीँ हाम्रो दिमाग, हाम्रो सोचाइ, हाम्रो विचारले कुनै कुरालाई चाहिँ हामीले असम्भव देखेको कारणले गर्दा है, त्यो कुरालाई हामीले कठिनाइ देखेको कारणले गर्दा हामीले परमेश्वरलाई पनि त्यस्तै दृष्टिकोणले हामीले विचार गरिराखेका हुन्छौँ, त्यस्तै विचारले चाहिँ हामीले सोचिराखेका हुन्छौँ। तर परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरो चाहिँ के छैन त कठिनाइ छैन। अनि यहाँ हामी तल आउँछौँ, पत्रुसले चाहिँ जब त्यो माछा देख्यो, जालभरि माछा देख्यो, त्यस पछाडि के गरेको छ, परमेश्वरको शक्तिलाई चाहिँ महसुस गरेको छ। साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, साँच्चै नै येशू चाहिँ जीवित हुनुहुँदो रहेछ, साँच्चै नै येशू ख्रीष्टमा चाहिँ शक्ति रहेछ, यो प्राकृतिक थोकमाथि पनि येशू ख्रीष्टको चाहिँ अधिकार रहेछ भन्ने कुरो थाहा पाएपछि पत्रुसले के गरेको छ, अन्तिममा चाहिँ घोप्टो परेर पश्चाताप गरेको छ है, घोप्टो परेर चाहिँ पश्चाताप गरेको छ। त्यस पछाडि यहाँ तल हामी के देख्न सक्छौँ, 8 पदले भन्छ, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भन्यो, हे प्रभु मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। हेर्नुहोस् त, जब परमेश्वरको कामलाई देख्छ नि, जब परमेश्वरको शक्तिलाई देख्छ नि, जब परमेश्वरले मानिसको हृदयमा छुनुहुन्छ नि, त्यस पछाडि मानिसले के गर्न सक्छ, पश्चाताप गर्दछ। साँचो रूपमा उसमा पश्चाताप गर्ने हृदय आउँछ। यहाँभन्दा अगाडि येशूलाई देखेर पश्चाताप गरेन पत्रुसले, तर अन्तिममा चाहिँ यहाँ आएर जब माछाको थुप्रो देखिसके पछाडि, येशू ख्रीष्टको शक्तिलाई चाहिँ उसले महसुस गरिसके पछाडि साँचो रूपमा चाहिँ ओहो म त जीवित परमेश्वरको नजिक पो आइछु त, जीवित येशूको नजिक पो आइछु त है भनेर चाहिँ उसले के गरेको छ, आफ्नो पापहरूलाई, आफ्नो भुल गल्तीलाई, आफ्नो कमी कमजोरीलाई, अल्पविश्वासलाई चाहिँ उसले के गरेको छ, स्वीकार गरेको कुरा चाहिँ हामीले यहाँ थाहा पाउन सक्छौँ। मबाट जाइजानुहोस् भनेको छ, मबाट तपाईँ जानुहोस् प्रभु, किनकि म पापी मानिस हौँ, तपाईँ धर्मी येशू हुनुहुन्छ भनेर चाहिँ पत्रुसले विचार गरेको छ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रा कमजोरी, गल्ती, अविश्वासलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ है। जब पत्रुसले चाहिँ ती कुरा देखिसके पछाडि, उसले महसुस गरिसके पछाडि आफ्नो कमजोरीलाई, आफ्नो गल्तीलाई, आफ्नो अविश्वासलाई चाहिँ उसले के गरेको छ, स्वीकार गरिराखेको छ। आज विशेष गरिकन जो जतिले फेसबुक, यो युट्युब अहिले तपाईँले हेरिराख्नु भएको छ, लाइभ हेरिराख्नु भएको छ, जो जति विश्वास गर्ने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जो जति प्रभुलाई विश्वास नगर्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। तर म के कुरो भन्न चाहन्छु भन्दाखेरि जो जति हामी विश्वास गरेर आइसकेका छौँ, हामी त्यत्तिकै सडनली झुक्किएर चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको होइन है। हामी प्रत्येकको एक एकवटा गवाही छ, हामी प्रत्येकको परिवारमा एक एकवटा गवाही छ। परमेश्वरले अचम्म रीतिले चाहिँ तपाईँ र मलाई आज चुन्नु भएको छ, छान्नु भएको छ अनि बोलाउनु भएको छ।
अनि त्यो कुराको लागि चाहिँ यदि तपाईँ र मैले येशू ख्रीष्टमा आएर पनि आफ्नो गल्तीलाई, आफ्नो भुल गल्तीलाई, आफ्नो अविश्वासलाई तपाईँ र मैले स्वीकार्नु चाहिँ के हो त धेरै महत्त्वपूर्ण कुरा हो। हामी प्रभु चिनेका व्यक्तिहरूले धेरैचोटि हाम्रो जीवनमा अचम्मको गवाई हुन्छ, अचम्म तरिकाले परमेश्वरले हामीलाई बोलाउनु भएको हुन्छ, अचम्म तरिकाले परमेश्वरले हामीलाई चुन्नु भएको हुन्छ, छान्नु भएको हुन्छ। तर हामी समय बित्दै जाँदा इजरायलीहरूले जस्तै हामीले पनि के गरेका हुन्छौँ, परमेश्वरलाई भुलिसकेका हुन्छौँ। त्यो मन्ना दिने परमेश्वरलाई हामीले भुलिराखेका हुन्छौँ। उजाड स्थानमा हामीलाई त्यो होइन, दिनमा बादलको खाँबो, रातमा चाहिँ आगोको ऊ भएर हिँड्ने परमेश्वरलाई दिने परमेश्वरलाई हामीले भुलिराखेका हुन्छौँ। अनि हामी धेरैचोटि चाहिँ परमेश्वरले हामीलाई त्यो पानी जुटाउनु भएको छ होइन, त्यो लाल समुद्रलाई चाहिँ दुई भाग बनाएका कुराहरू हामी बाइबलमा देख्न सक्छौँ। आफ्ना शत्रुहरू, इजरायलीहरूका शत्रुबाट परमेश्वरले बचाउनु भएका कुरालाई हामी बिर्सिन्छौँ। धेरैचोटि चाहिँ त्यो 10वटा विपत्ति आएका कुराहरू बाइबलमा हामी त्यो कुराहरूलाई हामीले बिर्सिराखेका हुन्छौँ। कतिचोटि इजरायलीहरूले पनि समय बित्दै जाँदा उनीहरू जब संसारमा चाहिँ घुलमिल भए, संसारमा चाहिँ उनीहरू जिए, संसारको मोज मस्तीमा उनीहरू भुले अथवा मिश्र देशको कुराहरूमा चाहिँ उनी लागि परे, भुले। त्यस पछाडि कतिचोटि परमेश्वरले छुटकारा गरेर ल्याएका कुराहरूलाई चाहिँ उनीहरूले बिर्सिएका कुराहरू हामी देख्न सक्छौँ। आज परमेश्वरले पनि तपाईँ र मलाई अचम्म तरिकाले, अचम्म रीतिले चाहिँ हामीलाई छान्नु भएको छ। त्यो अन्धकारदेखि हामीलाई ज्योतिमा ल्याउनु भएको छ, उदयको ज्योतिमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। तर ती कुराहरूलाई चाहिँ हामीले भुलेर कतिचोटि के गर्छौँ भन्दा अनि संसारतर्फ नै हामी जिराखेका हुन्छौँ, संसारका कुरामा नै हामी लागि परिराखेका हुन्छौँ। त्यसै कारणले गर्दा पत्रुसले जस्तै आज तपाईँ र मैले पनि परमेश्वरले गरेका जति पनि हाम्रो जीवनमा परमेश्वरले कामहरू गर्नुभएको छ त्यसको लागि चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ अनि परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। यहाँ तल आएर भन्छ 9 पदमा, यतिका माछा पक्रेका देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। हेर्नुहोस् त, जब परमेश्वरको काम तपाईँ र मेरो जीवनमा देख्छन् नि तब मानिसहरू छक्क पर्छन्। परमेश्वरको जब उद्योगको काम हाम्रो जीवनमा घट्छ नि त्यस पछाडि हाम्रो वरिपरिका छिमेकीहरू छक्क पर्छन् है, छक्क परेका छन्। आज के तपाईँ र म बसेको नजिकैको वरिपरिका हाम्रा छिमेकीहरूले हामीलाई कस्तो रूपमा हेरिराखेका छन् है, मानिसहरूले आज तपाईँ र मलाई कस्तो रूपमा विचार गरिराखेका छन्। यो कुरा चाहिँ आज धेरै महत्त्वपूर्ण कुरा हो। साँच्चै नै तपाईँ र मेरो जीवनलाई हेरेर, तपाईँ र मेरो कार्यलाई हेरेर होइन, तपाईँ र मैले गर्ने व्यवहारलाई हेरेर, तपाईँ र मेरो बोली वचनलाई हेरेर, व्यवहारलाई हेरेर चाहिँ उनीहरूले के गर्न सक्छन्, येशू ख्रीष्टलाई चाहिँ चिन्न सक्छन्, येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्न सक्छन्। अनि त्यही कुरो चाहिँ यहाँ अन्तिममा चाहिँ सबै मानिसहरू अब के गरेका छन्, अचम्म परेका छन्। यो अचम्म किन परे त भन्दाखेरि पत्रुसले चाहिँ यति धेरै माछा पक्रेको देखेर छक्क परेका छन्। अनि 10 पदमा भन्छ, त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे, तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। आमेन। आज परमेश्वरले हामीलाई डरको आत्मा राख्नको लागि होइन होला। बाइबलमा हामी विद्वानहरूले भन्नुहुन्छ 1 वर्षमा होइन 365 दिन हुन्छ, तर बाइबलमा चाहिँ 366 पल्ट चाहिँ नडराऊ भन्ने शब्द चाहिँ प्रयोग गरेको हामी देख्छौँ। येशू ख्रीष्ट जन्मिएको बेलामा पनि त्यहाँ स्वर्गदूतहरूले नडराऊ भन्ने शब्द प्रयोग गरिएको छ। उता हामी यशायाका पुस्तकहरूमा पनि हामी त्यही देख्छौँ। अनि बाइबलमा धेरै ठाउँमा हामी हेर्छौँ यो नडराऊ भन्ने शब्द किन प्रयोग गरिएको छ भन्दाखेरि शैतानले जहिले पनि हामीलाई, संसारले जहिले पनि हामीलाई, शरीरले जहिले पनि हामीलाई डरका कुरा मात्रै हामीलाई उत्पन्न गराउँछ। कहिलेकाहीँ तँ अब बिमारी भएको छस्, त मर्छस्, त गरिब छस्, तँलाई चाहिँ अब समस्या आउँछ होइन, तँ चाहिँ त्यति होचो छस्, त्यति राम्रो छैन, तँ चाहिँ अरूभन्दा ज्ञानी छैनस्, तँ चाहिँ अरूभन्दा बुद्धिमान छैनस्। जहिले पनि शैतानले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि कमजोर पार्नको लागि उसले हामीलाई डरको आत्मा हालिदिइराखेको हुन्छ। अब तैँले तेरो परिवार कसरी पाल्छस्, तैँले तेरो सेवाकाई कसरी गर्न सक्छस् होइन, त्यसै गरी तैँले अब तेरो व्यापार व्यवसाय अब डुब्यो, तँ अब समस्यामा परिस्, तँ अब कठिनाइमा परिस् भनेर यस्तै थुप्रै किसिमका डरका आत्माहरू दुष्टले चाहिँ हामीलाई हालिदिन्छ। तर त्यो अवस्था र त्यो परिस्थितिमा पनि तपाईँ र मैले चाहिँ साहस गर्नुपर्छ। तपाईँ र मैले भन्नुपर्छ, मेरो साथमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मेरो साथमा चाहिँ परमेश्वरको वचन छ, परमेश्वरको वचन मेरो हातमा भएको कारणले गर्दा म डराउने छैन। म आगोद्वारा भएर जानु परे तापनि, म पानीद्वारा भएर जानु परे तापनि, म हावा र हुरी भएर जानु परे तापनि, जस्तो सुकै अवस्था र परिस्थितिमा पनि मेरो परमेश्वर मेरो साथमा भएको कारणले गर्दा परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ भनेर तपाईँले मैले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि यहाँ तल आएर हामी देख्छौँ सबै मानिसहरू अचम्म मानेका छन्। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे, तिनीहरू सिमोनका साझेदार थिए। येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रने छौ है। अब येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चाहिँ एउटा माछा मार्ने व्यक्तिको जीवनशैलीलाई चाहिँ अब चेन्ज गर्नुभयो। अब उनीहरूले माछा मार्ने काम होइन कि अब उनीहरूको पेसा चाहिँ के हुनेछ,
मानिसहरू पक्रने अथवा मानिसहरूलाई चाहिँ परमेश्वरको वचन सुनाउने, मानिसहरूलाई चाहिँ परमेश्वरमा चाहिँ ल्याउने, मानिसहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ खुवाउने, त्यो कामको लागि, परमेश्वरको सेवाको लागि, परमेश्वरको महिमाको कामको लागि, प्रेरित हुनको लागि परमेश्वरले अब कसलाई चुन्नु भएको छ, कसलाई छान्नु भएको छ भन्दाखेरि पत्रुसलाई, याकुब र यूहन्नालाई छानेको कुरा, चुनेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। हेर्नुहोस् त प्रियजनहरू, यहाँ कति साह्रो एउटा बलिदानको कुराहरू छ। उनीहरूले कति ठुलो सेक्रिफाइस गरिराखेको कुराहरू हामीले देख्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको सेवाको लागि बोलाइरहनु भएको छ है। परमेश्वरले आज तपाईँ र मलाई उहाँको सेवाको लागि बोलाइराख्नु भएको छ। जब हामी परमेश्वरले हामीलाई बोलाउनुहुन्छ भने, जब परमेश्वरले हामीलाई स्पष्ट दर्शन दिएर उहाँको सेवाकाईमा हामीलाई ल्याउनुहुन्छ भनेदेखि तपाईँ र मैले अगाडिका झिजा मसिना कुराहरूलाई सम्झिनु हुँदैन है। अगाडिका कुराहरूलाई हामीले बिर्सिएर हामी अहिले जुन कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो कुराको लागि तपाईँ र म जोडसँग जब हामी अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँले मेरो जीवनमा चाहिँ के गर्नुहुनेछ, आशिष दिनुहुनेछ। व्यवस्था 28को 1 र 2 पद पनि हामी देख्न सक्छौँ। त्यहाँ आशिषका बारेमा भनेको छ है। त्यहाँ तैँले व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् होइन, त्यहाँ त्यो कुराहरू देख्न सक्छौँ। रात दिन यसमाथि ध्यान गर्नु, यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् अनि सफलता चाहिँ पाउनेछस्। अनि बाइबलमा हामीलाई त्यही कुरो हामीलाई स्पष्ट रूपमा भनिएको छ। अनि आज विशेष गरिकन अन्तिममा म फेरि तपाईँलाई के कुरो उत्साह दिन चाहन्छु भनेदेखि, यो समय हामी परमेश्वरमा भर पर्ने समय हो। यो समयमा हामी परमेश्वरको वचनमा भर पर्ने समय हो। पवित्र आत्माले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ त्यो अनुसार हामी हिँड्ने समय हो। अनि आज विशेष गरिकन लुकाको पुस्तक 5 अध्यायको 1 देखि 11 हेर्दाखेरि हामीले विशेष गरिकन यहाँ 5वटा पोइन्ट हामीले थाहा पाउन सक्छौँ। एउटा कुरो चाहिँ के हो त, एउटा पोइन्ट चाहिँ भन्दाखेरि परमेश्वरको वचन सुन्न उत्कट इच्छा तपाईँ र मैले राख्नुपर्छ। जब पत्रुसले पनि थाकेको अवस्थामा, केही आशिष नपाएको बेलामा उसले के गर्यो, परमेश्वरको वचन सुन्नलाई उत्कट इच्छा राख्यो। दोस्रो कुरा चाहिँ येशूले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। पत्रुसलाई चाहिँ त्यो रातभरि जाल हान्दा एउटै पनि माछा पाएको थिएन। कति पीर लागेको थियो, कति चिन्ता लागेको थियो, कति फिक्री लागेको थियो। त्यही माछाद्वारा उसको बालबच्चालाई पाल्नुपर्ने थियो, उसको जीविकोपार्जन गर्नुपर्ने थियो, धेरै चिन्ता थियो। तर पनि येशू ख्रीष्टले त्यहाँ चाहिँ वास्ता गर्नुभएको छ। उसको चिन्तामा, उसको फिक्रीमा, उसको डरमा, उसको त्रासमा, त्यो घडी र त्यो अवस्थामा चाहिँ येशू ख्रीष्टले कसलाई वास्ता गर्नुभएको छ, पत्रुसलाई वास्ता गर्नुभयो। जब पत्रुसलाई वास्ता गरेको कारणले नै च्यातिनी गरेर माछा के भएको छ, जालभित्र चाहिँ परेको छ। तेस्रो कुरो चाहिँ कहिलेकाहीँ हाम्रो अनुभव पनि हाम्रो निम्ति चाहिँ अवरोध बन्न सक्छ। म पास्टर हो, मलाई सबै कुरो थाहा छ। म टिचर हो, मलाई सबै कुरो थाहा छ। म खेती किसानी गर्ने मान्छे हो, मलाई सबै कुरो थाहा छ। म बाइबल धेरै, मैले एकचोटि होइन 30 चोटि बाइबल पढिसकेँ, मलाई सबै कुरो थाहा छ। म पुरानो विश्वासी हो, मलाई सबै कुरो थाहा छ। म धेरै सेवाकाई गरेको हो, मलाई सबै कुरो थाहा छ भनेर कहिलेकाहीँ हामी आफैले पनि हामी घमण्ड गर्न सक्छौँ। तर यहाँबाट हामीले के शिक्षा सिक्न सक्छौँ भन्दा कहिलेकाहीँ हाम्रो अनुभव पनि हाम्रो निम्ति अवरोध बन्न सक्छ। पत्रुस जस्ती सिपालु माछा मार्न कोही पनि थिएन, तर पनि उसले रातभरि जाल हान्दा एउटै पनि माछा पाएन। तर बिहानको समयमा, दिउँसोको समयमा जब येशूले हान भन्नुभयो, त्यस पछाडि पत्रुसले के गरेको छ, जाल फाटिने गरेर माछा पाएको छ। यहाँबाट हामीले के शिक्षा सिक्न सक्छौँ, के कुरा बुझ्न सक्छौँ भन्दाखेरि हामीसँग भएका ज्ञान, हामीसँग भएका बुद्धि, हामीसँग भएका धन सम्पत्ति, हामीसँग भएका मान सम्मान सबै कुरा चाहिँ यो परमेश्वरबाट आएको हो। म परमेश्वरलाई नै दिन्छु, परमेश्वरलाई म आदर गर्छु। प्रभु तपाईँले जे गर्नुहुन्छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी स्वीकार गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ सफल तुल्याउनुहुन्छ। अर्को कुरो चाहिँ हामी आज्ञा पालन गरेपछि आशिष आउँछ है। जब हान भन्यो, जब येशू प्रभुले चाहिँ हान भन्नुभयो, त्यस पछाडि चाहिँ के अरे पत्रुसले जाल हान्यो। त्यति बेला होइन प्रभु, मैले यत्रो मिहिनेत गर्दा नि मैले केही पाएको छैन, केही गर्न सकेको छैन, म हान्दिनँ। तपाईँ पनि मूर्ख हुँदो रहेछ। माछा विशेष गरी रातको समयमा पाउने हो। रातको समयमा मैले रातभरि हान्दा एउटै पनि माछा आएन। दिउँसोको समय त्यो कुवामा लुकेको माछाहरू, कुरकुरमा लुकेका माछाहरू, विभिन्न यत्र त्यत्र गएका माछाहरू कहाँ आउन सक्छ भनेर येशूलाई मूर्ख ठानेर नहान्न पनि सक्थ्यो पत्रुसले। तर येशू ख्रीष्टलाई आज्ञा पालन गरेर, म तपाईँको वचन आज्ञा पालन गरेर एकचोटि फेरि पनि म ट्राई गर्छु, फेरि पनि म हान्छु भनेर जब आज्ञा पालन गर्यो, त्यस पछाडि चाहिँ के गरेको छ, माछाहरू प्रशस्त मात्रामा चाहिँ आएको कुराहरू हामी थाहा पाउन सक्छौँ। अर्को कुरो चाहिँ प्राकृतिक थोकमा पनि येशूको चाहिँ के छ त, अधिकार छ। त्यो माछा प्राकृतिक थोक हो, समुद्र प्राकृतिक थोक हो होइन। ती कुराहरूमा पनि येशू ख्रीष्टको के छ, हस्तक्षेप छ। उहाँको इच्छा विपरीत तीले पनि केही कुराहरू गर्न सक्दैनन्। त्यसै कारणले गर्दा भूकम्प होस्, महामारी होस् होइन, विभिन्न जटिल समस्याहरू होस्, यी सबै कुराहरू कोबाट आउँछ, प्राकृतिक थोकले पनि
परमेश्वरको चाहिँ के गर्नुपर्छ त? आज्ञा पालन गर्नुपर्छ। अनि त्यसैले प्राकृतिक थोकमा पनि येशूको अधिकार छ। अर्को कुरो चाहिँ हामीले हाम्रा कमजोरी र गल्ती अविश्वासलाई के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। जसरी पत्रुसले चाहिँ आफ्नो गल्तीलाई स्वीकारेको छ, हे प्रभु मबाट तपाईँ जाइजानुहोस् किनकि म पापी मानिस हुँ। उसले स्वीकारेको छ, त्यही आफ्ना कमजोरीलाई स्वीकारेको छ, आफ्नो भुललाई स्वीकारेको छ। जब भुललाई, कमजोरीलाई, आफ्नो गल्तीलाई स्वीकारेर जब मानिस येशूको चरणमा आउँछ, अब येशूले चाहिँ अगाडिको जस्तो मानिस बनाउनुहुन्न। त्यस पछाडि अर्को पोइन्टमा के गरेको छ? परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको सेवाको लागि चाहिँ बोलाउनुहुन्छ। अर्को कुरो चाहिँ पत्रुसलाई अब माछा मार्ने कामबाट परमेश्वरले कहाँ बोलाउनु भयो त भन्दाखेरि उहाँको सेवाको लागि बोलाउनु भयो, उहाँको महिमाको लागि बोलाउनु भयो। उसको सबै पेसा बदलियो, उसको पत्रुसको सोच बदलियो, होइन, सबै कुरा बदलियो। अब पत्रुसले चाहिँ आफ्नो परिवारको चिन्ता फिक्री पनि बिर्सियो। येशूले बोलाइसके पछाडि ओहो म माछा लिएर अब घर जानुपर्छ भन्ने कुरा नि बिर्सियो। मेरो परिवारमा खाँचो होला, आवश्यकता होला, त्यो कुरो पनि सबै कुरो बिर्सिएर चाहिँ येशूले बोलाएपछि येशूको पछि हिँडेको कुराहरू चाहिँ आज हामी देख्न सक्छौँ। अनि यहाँबाट आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी आज्ञा पालन गरौँ र परमेश्वरको वचनमा हामी आज्ञा पालन गरौँ, परमेश्वरमा हामी आज्ञा पालन गरौँ र तपाईँ र मैले चाहिँ के गर्न सकौँ? आशिष पाउन सकौँ। आउनुहोस् हामी एकैछिन प्रार्थना गरौँ। परमेश्वरको वचन आज्ञा पालन गर्नलाई पवित्र आत्माले हामीलाई मद्दत गर्नुभएको होस्। यो लकडाउनको समयमा हामीले त्यत्तिकै समय खेर फाल्नुभन्दा त्यत्तिकै हामीले अरू कुरामा बिताउनुभन्दा परमेश्वरको वचनमा चाहिँ हामीले समय बिताउन सकौँ र हामी पत्रुस जस्तै आशिषित बन्न सकौँ, पत्रुस जस्तै उहाँको बोलावटलाई हामीले स्पष्ट रूपमा बुझ्न सकौँ र पत्रुसले जस्तै अनुभव अहिले हामीले गर्न सकौँ भनेर हामी एकैछिन हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, म तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदछु। आज विशेष गरिकन प्रभु तपाईँको वचनबाट हामीले हेरेका छौँ, तपाईँको वचनबाट हामीले देखेका छौँ। जब हामी परमेश्वरको वचनलाई हामी आज्ञा पालन गर्छौँ त्यस पछाडि तपाईँ परमेश्वरले आशिष ल्याउनुहुनेछ, अचम्मको काम गर्नुहुनेछ। जब पत्रुसले रातभरि जाल हान्दा पनि एउटै पनि माछा पाएको थिएन, उसले असफलता भएको थियो, उसलाई दुःख भएको थियो, उसलाई सायद एकदमै रिस उठेको थियो। त्यो अवस्था र त्यो जटिल परिस्थितिमा पनि जब बिहानको समयमा येशू ख्रीष्टले चाहिँ पत्रुसलाई फेरि जाल हान भन्नुभयो, जब उसले चाहिँ आज्ञा पालन गरेर चाहिँ जब पत्रुसले चाहिँ जाल हान्यो त्यस पछाडि चाहिँ उसले जाल फाट्ने गरेर प्रशस्त मात्रामा चाहिँ माछा पाएको छ। माछा पाइसके पछाडि पत्रुसले चाहिँ त्यस पछाडि येशू ख्रीष्टको शक्तिलाई देखेको छ र उसले विचार गरेको छ, उसले पश्चाताप गरेको छ। त्यहाँनिर उसले आफ्ना गल्तीहरूलाई स्वीकारेको छ, उसले आफ्ना भुल गल्तीलाई स्वीकारेर येशूको चरणमा आएको छ। जब साँचो हृदयले येशू ख्रीष्टलाई उसले चिनेको छ, आफ्नो भुल गल्तीलाई स्वीकारेको छ, अनि त्यस पछाडि परमेश्वरले येशू ख्रीष्टले चाहिँ उसको जीवनमा चाहिँ उसको बोलावटलाई देखाइदिनु भएको छ, उसको दर्शन परिवर्तन आएको छ। अब तिमी माछा मार्ने होइन, माछा पक्रिने होइन, अब तिमीले चाहिँ मानिसहरूलाई पक्रिने छौ। अब तिमीले चाहिँ मानिसहरूको आत्मा जित्नको लागि, सेवाको कामको लागि, प्रेरितको कामको लागि पत्रुसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? बोलाउनु भएको छ। ए परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामी पनि यस्तै अवस्था र यस्तै परिस्थितिबाट भएर तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। तपाईँ येशूले हामीलाई अचम्म रीतिबाट बोलाउनु भएको छ। हजारौँ मानिसहरूको बिचबाट, लाखौँ मानिसहरूको बिचबाट, करोडौँ मानिसहरूको बिचबाट आज परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीलाई आज प्रभु तपाईँले अन्धकारदेखि ज्योतिमा बोलाउनु भएको छ। ओ प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई उदयको कामको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। तपाईँको महान काम पुरा गर्नको लागि, मिसन पुरा गर्नको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। मानिसले के भन्छ र के गर्छ भन्दा पनि आज तपाईँले के को लागि हामीलाई बोलाउनु भएको छ, त्यो कुरामा प्रभु हामी आज्ञाकारी भएर जिउनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। प्रभु, हाम्रो जीवनमा जतिसुकै कष्ट आए तापनि, कठिनाइहरू आए तापनि, आपद विपदहरू आए तापनि, रोग बिमारहरू आए तापनि, अभाव र खाँचोहरू आए तापनि, सतावटहरू आए तापनि, यी सबै अवस्था र परिस्थितिमा पनि तपाईँ ख्रीष्ट येशूमा रहेर तपाईँको सेवा गर्दै जानको लागि हामी प्रत्येकलाई तपाईँले मद्दत गर्नुहोस्। हाम्रा जो जति विश्वासीहरू आज मण्डलीमा आउन नसके तापनि फेसबुक लाइभद्वारा प्रभु आजको सेवा सङ्गतिमा जो जतिले वचन सुन्नुभएको छ उहाँहरू सबैजनालाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। जो जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हाम्रो सबै मण्डलीहरूमा तपाईँको आशिष अनुग्रह रहेको होस्। हामी प्रार्थना गर्छौँ नेपाल देशमा प्रभु तपाईँको आशिष अनुग्रह खनाइदिनुहोस्। नेपालमा रहेको प्रधानमन्त्रीको लागि, राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, शासकहरूको लागि, ओ प्रभु सबै जनप्रतिनिधिहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। डाक्टरहरूको लागि हामी प्रार्थना गर्दछौँ। ओ पुलिस प्रशासनको लागि हामी प्रार्थना गर्दछौँ। विभिन्न समाजसेवीहरूको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले यो देशलाई निको पार्नुहोस्। यो देशलाई प्रभु तपाईँले चङ्गाइदिनुहोस्। संसारमा यो कोरोना भाइरसको महामारीबाट
प्रभु मुक्त हुन सकोस् र यो प्रभु विश्वले चाहिँ फेरि पनि महसुस गर्न सकोस् जीवित परमेश्वरलाई, फेरि पनि उनीहरूले खोज्न सकुन्, परमेश्वरतर्फ उनीहरू फर्किन सकुन्, तपाईँको धार्मिकतातर्फ उनीहरू हिँड्न सकुन्, मानिसको पापबाट पश्चाताप गरेर पत्रुस फर्केको जस्तै गरिकन मानिसहरू फर्किन सकुन्, तपाईँको वचनमा आज्ञाकारी हुन सकुन्, तपाईँ सृष्टिकर्ता परमेश्वरलाई सृष्टि गरेका थोकले प्रभु पुज्न सकुन्, तपाईँलाई महिमा दिन सकुन्। हामी यही बिन्ती प्रार्थना तपाईँसँग राख्दछौँ। धन्यवाद प्रभु, आजको सम्पूर्ण सेवा सङ्गतिबाट सबैजनालाई तपाईँले आशिष अनुग्रह दिनुहोस्। धन्यवाद येशू प्रभुको ठुलो नाउँमा, आमेन। जय मसीह।